आज मिति दुई हजार उना साल मङ्सिर महिनाको अठाइस गते बुधबार सेवा आयोगले राजपत्र अनाङ्कित तृतीय श्रेणी तथा राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय पदका खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरेको छ साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला निजामती सेवा र राष्ट्रिय मानवाधिकार सेवातर्फको निम्न सेवा समूह उपसमूह तथा श्रेणीका खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारले आयोगको अनलाइन दरखास्त पढ्नाजी पिएससी अनलाइन वान डट पिएससी डट जिओभी डट एनपी मार्फत आवेदन दिनुपर्नेछ साथीहरू यो वेबसाइट मार्फत तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ कमा राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अपराधिक एकमा रहेको छ खुल्ला सेवा न्याय समूह पनि न्याय रहेको छ साथीहरू पन्ध्रजना रहेको छ त्यसै गरी न्याय कानुनतर्फ चारजना रहेको छ भने न्याय सरकारी वकिलतर्फ नौजना गरी, थे थे। न्या न्या गरी जम्मा अठाइसजना रहेको छ साथीहरू त्यसै गरी मैदामा न्याय कानुनमा सरी न्याय न्यायतिर चारजना न्याय कानुनमा एकजना न्याय सरकारी ओकिजमा तिनजना गरी जम्मा आठजना रहेको छ मैदामा त्यसै गरी तिनमा रहेको छ आदिवासी जा जनजाति न्यायमा चारजना न्याय कानुनमा एकजना न्याय सरकारी ओखिजमा एकजना गरी जम्मा सातजना रहेको छ आदिवासी जनजातिमा त्यसै गरी मधेसीमा न्यायतर्फ तिनजना न्याय सरकारी वकिलतर्फ दुईजना गरी जम्मा मधेसी न्यायतर्फ तिनजना यो चाहिँ पुनः विज्ञापन गरिएको साथीहरू तिनजना भने तिनजना अहिले गरी छजना रहेको छ <laughs> त्यसै गरी सरकारी वकिलमा दुईजना गरी जम्मा आठजना रहेको छ साथीहरू मधेसीतर्फ त्यसै गरी दलितमा न्यायतर्फ पुनः विज्ञापित तिनजना माघ सङ्ख्या एकजना गरी जम्मा चारजना त्यसै गरी न्याय सरकारी वकिलतर्फ एकजना गरी जम्मा पाँचजना रहेको छ साथीहरू यो तिनजना चाहिँ पुनः विज्ञापित हो त्यसै गरी अपाङ्ग न्याय कानुनतर्फ एकजना न्याय सरकारी वकिलमा एकजना गरी जम्मा दुईजना रहेको छ त्यसै त्यसै पिछडिएको क्षेत्र न्यायमा एकजना रहेको छ त्यसै गरी खमा रहेको छ राजपत्राङ्गित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण सङ्घीय संसद संयुक्त र एकीकृत रहेको छ एकमा खुल्ला रहेको छ परराष्ट्रमा पाँचजना परराष्ट्र सरी ख प्रशासन सामान्य प्रशासनमा पचासजना ग प्रशासन लेखामा छब्बिसजना त्यसै गरी घ प्रशासन राजस्वमा अठारजना त्यसै गरी अङ्ग लेखा परीक्षणमा नौजना त्यसै गरी छ सङ्घीय संसद सामान्य प्रशासनमा तिनजना गरी जम्मा एक सय एघारजना रहेको छ त्यसै गरी महिलामा परराष्ट्रमा एकजना सामान्य प्रशासनमा एकजना लेखामा एकजना राजस्वमा लेखामा सातजना राजस्वमा पाँचजना लेखा, लेखा, लेखा परीक्षणमा तिनजना सङ्घीय संसद सामान्य प्रशासनमा एकजना गरी जम्मा तिसजना रहेको छ महिलामा त्यसै गरी आदिवासी जनजातिमा परराष्ट्रमा एकजना सामान्य प्रशासनमा बाह्रजना प्रशासन रेखामा छजना प्रशासन राजस्व चारजना रेखा परीक्षण दुईजना सङ्घीय संसदमा एकजना गरी जम्मा छब्बिसजना रहेको छ त्यसै गरी मधेसी प्रशासन सामान्य प्रशासनमा दसजना यो चाहिँ पुनः विज्ञापित हो साथी हो दसजना भने नौजना मार्कसङ्ख्या गरी जम्मा उन्नाइसजना त्यसै गरी प्रशासन रेखामा दुईजना पुनः विज्ञापित मार्कसङ्ख्या पाँचजना गरी जम्मा सातजना त्यसै गरी प्रशासन राजस्वमा तिनजना त्यसै गरी रेखा परीक्षणमा पुनः विज्ञापित तिनजना सहित जम्मा चारजना त्यसै गरी सङ्घीय संसदमा पुनः विज्ञापित दुईजना रहेको छ त्यो गरेर सबै गरेर जम्मा पैँतिसजना रहेको छ साथीहरू मधेसीमा त्यसै गरी दजित रहेको छ साथीहरू परराष्ट्रमा एकजना सामान्य प्रशासनमा पाँचजना लेखामा एकजना पुनः विज्ञापित जम्मा दुईजना गरी तिनजना रहेको छ त्यसै गरी राजस्वमा दुईजना लेखा परीक्षणमा पुनः विज्ञापित एकजना मार्क सङ्ख्या एकजना गरी दुईजना त्यसै गरी सङ्घीय संसदमा पुनः विज्ञापित एकजना गरी जम्मा जना रहेको छ साथीहरू त्यसै गरी अपाङ्ग रहेको छ प्रशासन सामान्य प्रशासनमा दुईजना लेखा एक राजस्व एक लेखा परीक्षण एक गरी जम्मा पाँचजना रहेको छ साथीहरू त्यसै गरी पिछडिएको क्षेत्र प्रशासन सामान्य प्रशासनमा दुईजना प्रशासन लेखा एक सङ्घीय संसद सामान्य प्रशासनमा एकजना गरी जम्मा चारजना रहेको छ साथीहरू त्यसै गरी राष्ट्रिय मानवाधिकार सेवातर्फ खुल्ला रहेको छ मानवाधिकार अधिकृत सोह्रजना प्रशासकीय अधिकृत एकजना लेखा अधिकृत एकजना गरी जम्मा अठारजना रहेको छ खुल्लातर्फ भने महिलातर्फ चारजना आदिवासी जनजातितर्फ तिनजना मधेसीतर्फ तिनजना दलित एकजना अपाङ्ग एकजना पिछडिएको क्षेत्र एकजना रहेको छ एक साथीहरू त्यसै गरी राजपत्रांगित तृतीय श्रेणी न्याय सेवा को संयुक्त लिखित परीक्षा कार्यक्रम प्रथम पत्र शासन पौर्णाजी परीक्षा मिति दुई हजार उसी साल चैत्र महीना को एक्काईस गति दिन को दुई बजे इसी द्वितीय पत्र समसामयिक विषय दुई हजार उनासी साल चैत्र बाईस गते दिन को दुई बजेगरी तृतीय पत्र समसामयिक कानून तथा अभ्यास दुई हजार साल चैत्र तेइस गते दिनको दुई बजे त्यसै गरी राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत लिखित परीक्षा कार्यक्रम भएको छ प्रथम चरण प्रशासनिक अभिरुचि परीक्षण परीक्षा मिति दुई हजार उनासी एघार बजे त्यसै गरी द्वितीय चरण प्रथम चरणको परीक्षा उत्तीर्ण भएका उम्मेद्वार मात्र द्वितीय चरणको परीक्षामा संयोजित हुन पाउनेछन् साथीहरू द्वितीय पत्र सबै सेवा समूहको लागि शासन प्रणाली दुई हजार उनासी साल चैत्र महिनाको चौबिस गते दिनको दुई बजे तृतीय पत्र सबै सेवा समूहको लागि समसामयिक विषय दुई हजार उनासी साल चैत्र पच्चिस गते दिनको दुई बजे त्यसै गरी चतुर्थ पत्र प्रशासन सङ्घीय संसद र लेखा परीक्षण सेवाको लागि मात्र सेवा र समूह सम्बन्धी दुई हजार उनासी साल चैत्र महिनाको छब्बिस गते दिनको दुई बजे त्यसै गरी परराष्ट्र सेवा अङ्ग्रेजी भाषा एक्स्ट्रा पेपर फर्स्ट दुई हजार उनासी साल चैत्र महिना सत्ताइस गते दिनको दुई बजे त्यसै गरी नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध एक्स्ट्रा पेपर सेकेन्ड दुई हजार उनासी साल चैत्र अठाइस गते दिनको दुई बजे त्यसै गरी राष्ट्रिय मानव अधिकार सेवा र अधिकृत तृतीय श्रेणीको लिखित परीक्षा कार्यक्रम रहेको छ मानव अधिकार अधिकृत दुई हजार उनासी साल चैत्र अठार गते दिनको दुई बजे प्रशासकीय अधिकृत दुई हजार सरी साथीहरू अधिकार अधिकृत दुई हजार उनासी साल चैत्र सत्र गते प्रथम पत्र भने द्वितीय पत्र दुई हजार द्वितीय पत्र दुई हजार उनासी साल चैत्र अठार गते दिनको दुई बजे रहेको छ त्यसै गरी प्रशासकीय अधिकृतको प्रथम पत्र, पत्र दुई हजार उनासी साल चैत्र सत्र गते लेखा अधिकृतको पनि सेम नै हो साथीहरू सबैको प्रथम पत्र भने द्वितीय पत्र चाहिँ प्रशासकीय अधिकृतको दुई हजार उनासी साल चैत्र उन्नाइस गते त्यसै गरी रेखा अधिकृतको द्वितीय पत्र दुई हजार उनासी साल चैत्र महिनाको बिस गते समय दुई बजे नै हो साथीहरू त्यसै गरी परीक्षाको किसिम लिखित सिप परीक्षण सामूहिक परीक्षण अन्तर्वार्ता हुन्छ प्रथम चरण आयोगको सबै कार्यालयहरू द्वितीय चरण आयोगका धनकुटा जजेश्वर काठमाडौँ पोखरा बुटवल सुर्खेत र दिपा केन्द्रहरूबाट तोकिए बमोजिम राष्ट्रिय मानव अधिकार आयोगका पदहरूको परीक्षा लोकसेवा आयोग केन्द्रीय कार्यालय तोके बमोजिम हुनेछ दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि रु बाह्र सय हुनेछ भने समावेशी समावेशीसम्मको लागि थप रु चार सय हुनेछ चा साथीहरू दरखास्त दिने अन्तिम मिति दुई हजार उनासी साल पुष महिनाको उन्नाइस गते भने दोब्बर दस्तु दुई हजार उनासी साल पुस छब्बिस गतेसम्म भएको छ उमेरको हद एक्काइस वर्ष पुरा भई पैँतिस वर्ष ननागेको त्यसै गरी दरखास्त बुझाउने विधि र स्थान रहेको छ दरखास्त दस्तुर अनलाइन प्रणालीबाट विद्युतीय मार्फत सोझै वा मास्टर आइडी कारोबार सङ्केत नम्बर उल्लेख गरी ब्याङ्क भाउचर प्रिन्ट गरी पनि बुझाउन सकिन्छ साथीहरू अपलोड गर्नुपर्ने कागजात रहेको छ उम्मेदवारको शैक्षिक योग्यता ताजिम अनुभव व्यवसाय अनुमति पत्र प्रमाणपत्र समावेशीसम्म खोज्ने लगायतका सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दरखास्त प्रणालीमा को तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्छ भने नागरिकताको अगाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्छ साथीहरू त्यसै गरी अन्तर्वार्ता अङ्गीका परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा गरिन्छ त्यसै न्यूनतम शैक्षिक योग्यता रहेको छ साथीहरू एकमा नेपाल परराष्ट्र सेवा नेपाल प्रशासन सेवा राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरा उत्तीर्ण त्यसै गरी दुईमा प्रशासन नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र गणित शास्त्र वा जन प्रशासनमध्ये कुनै एक मूल विषय स्नातक तह वा सो सरा उत्तीर्ण त्यसै गरी नेपाल न्याय सेवा न्याय कानुन सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण त्यसै गरी चारमा नेपाल लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन व्यापार प्रशासन तथा वाणिज्य शास्त्रमा स्नातक तह उत्तीर्ण त्यसै गरी खमा रहेको छ साथीहरू राष्ट्रिय मानवाधिकार सेवातर्फ राष्ट्रिय मानवाधिकार सेवा मानवाधिकार अधिकृतको पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा स्वर उत्तीर्ण गरेको हुनुपर्छ यो प्रशासकीय अधिकृतको लागि पनि सेम हो भने रेखा अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र व्यापार प्रशासनमा स्नातक तह पास गरेको हुनुपर्नेछ साथीहरू यो चाहिँ यो चाहिँ साथीहरू आज पत्राङ्गित तृतीय श्रेणी अथवा अधिकृत सेक्सन अफिसरको विज्ञापन रहेको थियो साथीहरू आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब होला नजिकै रहेको बेल आइकन दबाउन नबोज्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोक्सियर टिप्स लाइक गर्न नभुल्नु होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला धन्यवाद